तीनतले भवनमा सञ्चालित आइसोलेसनमा चिकित्सक र नर्स सहितको सुविधा उपलब्ध छ। पछिल्लो समय सुनसरी सहित आसपासका क्षेत्रमा कोरोना भाइरस संक्रमण तीव्र बन्दै गएपछि नियन्त्रणका लागि निजी क्षेत्रको अगुवाईमा आइसोलेसन वार्ड तयार गरिएको नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीले बताए। जस्तो यो अहिले दोस्रो कोभिड आइरहँदा चाहिँ एकदमै मान्छेहरू जोखिममा रहेर एकदमै अक्सिजन नपाएर मरिरहेको अवस्था, दिनदिनै मरिरहेको अवस्था तथ्याङ्क बढिरहँदा हामी पनि निजी क्षेत्रबाट केही काम गरौँ, जस्तो स्थानीय पालिकाहरूले पनि आफ्नो स्तरमा काम गरिरहेछ तर पनि भरपर्दो त्यति राम्रो सुविधाजनक अझै नभएको गुनासो आइरहेछ। यो हिसाबमा चाहिँ हामीले निजी क्षेत्रका जस्तो उद्योग वाणिज्य सङ्घले नेतृत्व गरेर नेपाल प्रेस युनियन, तपाईँको एनआइएफ, मारवाडी सेवा समाज र कृष्ण प्रणायम प्रतिष्ठानसँग मिलेर हामीले पनि यो काम गरौँ भन्ने लागेर हामीले यो गरेका हो। आइसोलेसनमा संक्रमितलाई खान र बस्न निशुल्क गरिएको छ। यसका साथै खेलकुदका सामग्री, पुस्तक, उच्च गतिको इन्टरनेट र टेलिभिजनको सुविधा समेत रहेको छ। यस्तै निशुल्क एम्बुलेन्स सेवाका साथै विराटनगरको नोबेल अस्पतालसँगको सहकार्यमा 750 रुपियाँमा पिसिआर जाँच गर्ने सुविधा पनि दिएको छ। इटहरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष भीमबहादुर पौडेलले प्रचारका लागि नभई विषम परिस्थितिमा केही राहत मिलोस् भनेर आइसोलेसन सञ्चालनमा ल्याएको बताए। वास्तवमै हामीले राम्रोको लागि गरेका हौँ। हामीले कुनै चाहिँ नाम कमाउन, कुनै चाहिँ पत्र पत्रिकामा आफ्नो कुनै भ्रम फैलाउन गरेका होइनौँ। राम्रो काम गर्नको लागि यहाँका निम्न स्तर लगायत सम्पूर्ण भनौँ न इटहरीवासी सबैलाई यहाँ चाहिँ आइसोलेसन सेन्टरमा उपचार होस् भन्ने हेतुले हामीले स्थापना गरेका हौँ। सुनसरीमा हाल कोरोना भाइरसको दोस्रो भेरिएन्ट देखिएसँगै मङ्गलबारसम्म 90 जनाको मृत्यु भएको छ। 2,750 जना संक्रमित होम आइसोलेसनमा बसेका छन्। 15 जना जिल्लाका विभिन्न क्वारेन्टाइनमा छन्। 71 जनाको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र विराट मेडिकलमा उपचार भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि सुनसरीबाट प्रकाश तिम्सिनाको रिपोर्ट।